हेलो नमस्ते तपाईँलाई स्वागत छ मेरो च्यानलमा र मैले तपाईँहरूलाई मैले अघि एउटा भिडियो बनाएको थिएँ त्यसमा मैले तपाईँहरूलाई भनेको थिएँ कि मैले दुईवटा भिडियो बनाउँदैछु आज दुईवटा रेसिपीको सेयर गर्न गइरहेको छु भनेर एउटा चाहिँ मैले दही करी हो त्यो मैले भिडियो बनाइसकेको छु र अब चाहिँ म तपाईँहरूसँग योको रेसिपीको म सेयर गर्न गइरहेको छु यो चाहिँ हो के भन्नु यसको तपाईँले आलु चप भन्दा पनि हुन्छ कटलेट भन्दा पनि हुन्छ यो चाहिँ एक्चुअलीमा के हो भन्दाखेरि चाहिँ बेलुका चाहिँ मेरो बुढाले चाहिँ आलु पराठा खान्छु भन्नुभयो अन्त मैले चाहिँ आलु पराठा बनाइदिएँ आलु पराठा बनाउँदाखेरि चाहिँ जुन चाहिँ मैले आलुको यो अब चाहिँ मिक्स गरेर मैले किमा भनौँ न मिक्स गरेर चाहिँ जो बनाएको थिएँ त्यसको चाहिँ आधा आलु चाहिँ उब्रेको थियो र त्यो उब्रेको आलु चाहिँ के गरौँ भनेर सोचेको थिएँ त्यहाँदेखि त्यसको लागि चाहिँ मैले यहाँबाट यसको नै अब म कटलेट नभए चाहिँ म अब चप तपाईँले जे भन्दा हुन्छ त्यो म बनाउँछु र त्यसमा चाहिँ मैले चाहिँ हिजो चाहिँ मैले त्यस्तो बिना केही पनि हालेको थिइनँ र आज चाहिँ मैले यसमा के एड गरेको छु भन्दाखेरि बदाम मैले काँचो बदाम थियो काँचो बदामलाई अलिकति खराएर तेलमा फ्राई गरेर काँचो बदाम मिक्स गरेँ हिजो मैले तिखालाई अलिक कम्ती हालेको थिएँ त्यसले गर्दाखेरि मैले अलिकति आज ज्यादा एड गरेँ प्लस यसमा मैले आज चिज पनि एड गरेको छु र यसमा चाहिँ मैले खै भिडियो बनाउँदा मलाई फेरि बोलाएर मलाई डिस्टर्ब भयो यसमा चाहिँ मैले के एड गरेको छु भन्दाखेरि यसमा मैले अदुवा हालेको छु प्याज हालेको छु अन्त नुन अलिकति जिरा पड्काएर हालेको छु गोटा जिरा अन्त मैले त्यो के भन्छ त्यसलाई चाट मसला पनि अलिकति हालेको छु अन्त हरियो खोर्सानी मैले काटेर अलिकति हालिदिएको छु सो यो चाहिँ भयो मेरो अब के भन्छ है आलुको मिक्सर भन्ने यो चाहिँ मेरो भयो आलु र यसको बाद चाहिँ अब चाहिँ म बनाउनु पर्छ यसको चाहिँ कटलेट म तपाईँहरूलाई बनाएर देखाउँछु त्यसको बादमा जो आलु हेर्नुहोस् त यो हेर्दा जतिको राम्रो देखिरहेको छ नि यो टेस्ट गर्दाखेरि पनि उति नै टेस्टी भइरहेको छ अहिले मैले टेस्ट गरेँ मजाले मिक्स गरेँ है अन्त मैले टेस्ट गरेँ एकदमै टेस्टी भइरहेको छ र म तपाईँलाई बनाएर देखाउँछु अब जहिले पनि म चाहिँ के गर्छु भन्दाखेरि जहिले पनि यसरी आलुहरू जब आलु कोही बेला हेर्नुहोस् हामी आलुदम पनि खान्छौँ घरमा आलुदम बनाउँदाखेरि जब आलु त्यो उब्रिन्छ त्यो आलुदम खान्न भन्छ नि त्यो आलुलाई पनि म मजाले यदि गनाएको छैन भने त्यो आलु राम्रो छ भने चाहिँ अब आलु थुप्रै छ भने म आलु मजाले धुन्छु धोएर चाहिँ त्यो आलुलाई चाहिँ मजाले म्यास गरेर चाहिँ त्यसको चाहिँ म जहिले पनि चपहरू नै बनाइदिन्छु किनभने बरु चप बनायो भने चाहिँ खानुहुन्छ अन्त म वेस्ट चाहिँ गर्दिनँ यो पनि हिजोको आलु थियो आलु अब आलु भत्ता भन्छ नि आलु भत्ता बनाउँदा पनि हुन्थ्यो हो अब यो त भत्तै जस्तो हो आलु भत्तै भत्ता के हो भत्ता के भन्छ मलाई पनि त्यसै याद छैन अनि अब म यसको बनाउनु गइरहेको छु म तपाईँलाई देखाउँछु सो अब म बनाउनु गइरहेको छु कटलेट त्यसको लागि चाहिँ यो भइगयो अघिको आलु अनि यो हो त्यो ब्रेड क्रम्स यदि तपाईँहरूकोमा ब्रेड क्रम्स छैन भने तपाईँहरूले बिस्किटलाई मजाले क्रस गरेर त्यसको धुलो पनि युज गर्न सक्नुहुन्छ अनि यो चाहिँ हो मैले आफ्नो अन्डा लिँदा पनि हुन्छ र मैले चाहिँ लिएको छु यो कर्नफ्लोर र पानी मिक्स गरेको छु यसको मैले लिक्विड बनाएको छु र यदि तपाईँहरूकोमा कर्नफ्लोर पनि छैन भने तपाईँले यसमा अन्डा पनि मिक्स गर्न सक्नुहुन्छ किनभने अन्डा त सबैको घरमा हुन्छै अब प्रायःको घरमा हुन्छ है अनि कर्नफ्लोर त अब कोही बेला हुँदैन घरतिर हुँदैन होइन त्यसले गर्दाखेरि अब यसलाई चाहिँ म बनाउनु लागि मैले यस्तो गर्दैछु अब खै कस्तो हुन्छ मलाई पनि याद छैन मैले पनि फर्स्ट टाइम बनाएको तपाईँहरूसँग सेयर गरेको र यसको टेस्ट कस्तो हुन्छ त्यो पनि याद छैन मैले एकखेप बनाउनु त पहिला धेरै अगाडि बनाएको थिएँ तर यत्रो बिना मैले अब यस्तो मजाले चाहिँ बनाएको थिइनँ अलिअलि बनाएको थिएँ मैले चप चाहिँ बनाउँछु तर कटलेट चाहिँ हतपत बनाउँदिनँ अब यसलाई चाहिँ म मजाले यसरी गऱ्यो मैले तपाईँहरूलाई धेरै अगाडि सायद मैले फर्स्ट भिडियो बनाउँदा होला त्यति बेला मैले तपाईँलाई एउटा रेसिपी सेयर गरेको थिएँ आलु विथ किमा चप भनेर त्यो पनि एकदमै टेस्टी हुन्छ तपाईँहरूले त्यो रेसिपी यदि तपाईँहरूले त्यो रेसिपी ट्राई गर्नुभएको छैन भने प्लिज एकखेप ट्राई गर्नुहोस् है एकदमै टेस्टी हुन्छ त्यो रेसिपी चाहिँ मलाई पनि याद थिएन मैले पनि बिहा गरेर सिकेको धेरै कुराहरू चाहिँ मैले बिहा गरेर सिकेको पकाउनुहरू कतिवटा मलाई त्यति साह्रो आउँथेन अब बिहा गरेपछि अब सिकिहाल्दो रहेछ आफै
आफै फेरि मलाई पकाउनु पनि पहिलादेखि नै मलाई पुरा मन पर्थ्यो, मजा लाग्थ्यो। सो मेरो यो भयो कटलेट। अब यसलाई चाहिँ म यहाँनिर यसरी राख्दैछु। अब यसरी नै म अर्को पनि बनाउनु आँटेको भन्दामा पनि म अर्को पनि बनाउँदैछु। सो मलाई चाहिँ एउटा मैले अब तपाईँहरूलाई बनाउँदा म तपाईँहरूलाई एउटा के सेयर गर्न चाहन्छु भन्दाखेरि पहिला चाहिँ तपाईँहरूले पहिला आलुको मात्रै यसरी गोल गोल बनाउनुहोस् थुप्रै हो। त्यसको बादमा चाहिँ तपाईँहरूले यो जुन चाहिँ मैले कर्नफ्लोरको जुन चाहिँ यो लिक्विड बनाएको छु त्यसमा या तपाईँहरूले अन्डामा पनि तपाईँहरूले त्यहाँबाट मिक्स गर्दै त्यहाँबाट ब्रेड क्रम्ब लाउनुहोस्। किनभने अहिले नै मैले घरिघरि त्यो लाएँ भने चाहिँ मेरो हातको ज्यादा पानीले गर्दाखेरि चाहिँ यो सबै डल्लो पर्छ, त्यहाँदेखि घरिघरि हात धुनुपर्छ। त्यसले गर्दाखेरि बेस्ट पहिला यसरी ठुलो ठुलो मात्रै बनाउनुहोस्। यसरी लाम्छु तपाईँलाई डल्लो सेपको मनपर्छ भने डल्लो बनाउँदा पनि हुन्छ। मेरो भइसक्यो रेडी। अब यसलाई चाहिँ म एक एकवटा गर्दै यहाँ कर्नफ्लोरमा चाहिँ म मिक्स गर्छु। त्यसको बादमा यसलाई यहाँनिर एड गर्छु। नभए चाहिँ तपाईँहरूले चाहिँ त्यो एक एकवटा उयो गर्दै कर्नफ्लोरमा डुबाउँदै फेरि यो ब्रेड क्रम्समा हाल्दै गरेको भए चाहिँ हात घरिघरि धुनु पर्थ्यो, किनभने आलुले हात च्याप बनाउँछ। त्यसले गर्दाखेरि तपाईँको कर्नफ्लोर त होइन, यो ब्रेड क्रम्स पनि वेस्ट हुन्थ्यो। किनभने पहिला चाहिँ म त्यसरी गर्थेँ र त्यति बेला कति मैले फ्याँक्नु पर्थ्यो। अब यो पानीले भिजेपछि त डल्ला पर्थ्यो, अन्त डल्ला परेपछि त्यो त अब काम आउँथेन। त्यसले गर्दा त्यसले गर्दा चाहिँ म फ्याँक्थेँ। तर अहिले चाहिँ अब काम गर्दा सिक्छ नि त होइन। अहिले चाहिँ मैले अब धेरै म सिकिसकेको छु है। पहिला यहाँ हेर्नुहोस् मेरो ब्रेड क्रम्स पनि एक्युरेट भएछ हो। मैले चाहिँ कम्ती नै हालेको थिएँ, मलाई लाग्दै थियो भाग कम्ती हुन्छ कि भनेर, तर ठिकै भयो। मैले चाहिने कि तपाईँहरूले पनि जहिले पनि ब्रेड क्रम्स या बिस्किटको डस्ट जो क्रम्ब बनाउनुहुन्छ त्यो युज गर्नुहुन्छ त्यति बेला कम्ती नै हाल्नुहोस्। किनभने तपाईँले अलिकति ज्यादा हाल्नुभयो भने त्यो पानीले लागेर त्यो आलुले गर्दाखेरि च्याप हुन्छ। त्यसले गर्दाखेरि त्यो भिजेपछि त्यो छिटो बिग्रिहाल्छ। त्यसलाई राखेर केही फाइदा छैन। सो त्यो त्यसै बिचमा वेस्ट हुन्छ। पहिला चाहिँ म त्यसरी धेरै हाल्थेँ, अन्त धेरै हाल्दाखेरि चाहिँ मेरो पुरा वेस्ट हुन्थ्यो। अन्त त्यो ज्यादा हाल्दाखेरि चाहिँ अन्त त्यो पानीले भिज्थ्यो, अन्त त्यो डल्लै मैले क्रम्ब चाहिँ फ्याँक्नु पर्थ्यो। तर अहिले चाहिँ म चाहिँ त्यसरी चाहिँ वेस्ट गर्दिनँ, एकदमै कम्ती हाल्छु। यदि पुगेन भने चाहिँ फेरि एड गर्दा हुन्छ। अब मेरो यो रिफाइन तेल खरिसक्यो। यसमाथि म यो हालेर फ्राई गर्दैछु। पहिला कम्ती हालेर नै म यसलाई फ्राई गर्ने। यो भयो मेरो कटलेट रेडी। अघिदेखि खाँदै थिएँ मैले, अघिदेखि चाहिँ भिडियो अन छ भनेर चाहिँ मैले चाहिँ काटेर मैले खाएर मैले तपाईँलाई कस्तो भयो के भयो पनि भन्दै थिएँ। भने भन्दाखेरि चाहिँ भगवान् भिडियो मैले अन गरेकै थिइनँ रहेछु। मेरो एउटा सक्नु आँटिसक्यो कटलेट। अब चाहिँ यो यति टेस्टी भएछ, मलाई त यति मिठो लाग्यो। चिजको यति दामी के भन्नु मुखमै आउँदैछ। टेस्टी। तपाईँहरूले पनि यो घरमा बनाएर खानुहोस् न, एकदमै टेस्टी भएर आयो। अझै खान्छु। मायोनिज पनि मलाई पुरा मनपर्छ। मायोनिज खाइके हो आफ्नो आफ्नो भन्छ। मलाई जे सजिलो लाग्छ म त्यही भन्छु। अब यसलाई चाहिँ अघि चाहिँ मैले फर्स्टमा चाहिँ भिडियोमा चाहिँ के गर्दै थिएँ भने चम्चीले काट्दै थिएँ, किन भन्दाखेरि चाहिँ एकदमै तातो थियो। अहिले चाहिँ अलिक सेले छ। केचप मायोनिज खानुहुन्छ तपाईँहरू? अब म यसमा
निकाल्दैछु हरियो खोर्सानी हो म चाहिँ त्यस्तो खाँदिनँ पिरो मलाई हरियो खोर्सानी त्यस्तो मन पर्दैन तर मेरो बुढाले आमाले खानुहुन्छ त्यसले गर्दाखेरि चाहिँ मैले हालेर बनाइदिएको तातो भयो म त तातो खानु सक्दिनँ नि त पहिलादेखि सानोदेखि नै अलिकति तातो खायो भने जिब्रो पेल्चिहाल्छ मिठो भयो कि मलाई मिठो भयो खाएको अझै खान्छु एउटा सिम्बा आऊ यहाँ सिम्बु यहाँ त छिटो आऊ आऊ न उदास भइरहेको छ सिम्बा उसको बाउ बाहिर गयो कि अन्त अब म आजको भिडियो चाहिँ यतिमा एन्ड गर्दैछु मैले अहिले मेरो पाक्दैछ त्यहाँनिर मैले हेरेको पनि छुइनँ डरेको छैन होला सानो आँचमा पकाइरहेको छु र यो तिनवटा चाहिँ मैले फर्स्टमै पकाउनु बित्तिकै मैले चाहिँ कस्तो भएछ भनेर चाहिँ तपाईँहरूसँग सेयर गर्न लागि चाहिँ मैले चाहिँ हतार हतार खाएको यति मिठो लाग्यो नभए भएको कुरा मलाई आलुचप मन पर्दैन म खाँदिनँ कहिले पनि त्यस्तो खाने पनि सानो आधा मलाई आलुचप मन पर्दैन मलाई समोसामा पनि त्यो भित्र हालेको हुन्छ नि आलु मलाई आलु जस्तो पनि आलु मन पर्दैन म आलु लभर चाहिँ होइन त्यस्तो मन पर्दैन तर मलाई यो आलु कटलेट यति टेस्टी लाग्यो साह्रो मन पर्यो मैले तिनवटा पछि खाएको आई होप तपाईँलाई यो भिडियो मन पर्यो होला प्लिज तपाईँलाई मन पर्यो भने लाइक गरिदिनुहोस् सेयर गरिदिनुहोस् सब्सक्राइब गरिदिनुहोस्